मभन्दा माथि मेरी आमाले 5वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाइ खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन। सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर। सम्भाव्यताको खोजीमा निको पार्न मनका दुखाइहरूको खोस्रेर पहाडका जराहरू अलिकति मलम लगाउँछौ तिमी, समयको अलिकति दुखाइ थप्छौ तिमी अनुभवहरूको र भोगाइहरूको, अनि बन्छ यहाँ एउटा श्रृङ्खला जिन्दगीको र बन्छ यहाँ एउटा समय मौन मौन कठघराहरूको। स्वागत अनि रात्रिकालीन साहित्यिक साप्ताहिक प्रस्तुति कार्यक्रम पुस्तक वाचनको अर्को नवीन श्रृङ्खलामा। कार्यक्रम पुस्तक वाचनको साथमा सदा जस्तै आज पनि तपाईँमाझ उपस्थित छु म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम पुस्तक वाचन चर्चामा रहेका असंख्य पुस्तकहरूको भिडबाट एउटा पुस्तक रेडियो वाचन हुनेछ। आज कार्यक्रम पुस्तक वाचनमा केही श्रृङ्खला अघिदेखि वाचन गर्दै आइरहेको स्रष्टा भुपेनको औपन्यासिक कृति मैदारोको कथा संग्रहबाट 9औं कथा क्रम हुनेछ। आजको श्रृङ्खलामा हामी स्रष्टा भुपेनको मैदारो औपन्यासिक कृतिबाट 9औं उपकथाक्रम यहाँहरू बीचमा प्रस्तुत गर्नेछौँ। 9औं कथाक्रममा आकाश घडी र गुफा शीर्षक दिएको यो उपकथाक्रम तपाईँलाई सुनाउनेछौँ। हुन्छ, कार्यक्रम पुस्तक वाचनमा आजको श्रृङ्खला सदा जस्तै यो एउटा सुमधुर साङ्गीतिक आवाजसँगै सुरु गर्छु। तपाईँ आँपको फेदमा टाउको लत्रिरहेको, मुखको छेउबाट र्याल चुहिएर नाङ्गो छाती रुजिरहेको काली गण्डकीको आवाज भयानक सुनिँदै थियो। धरतीलाई झैँ मलाई पनि बिहानको प्रतीक्षा थियो। वास्तवमा उज्यालोको अघोरै न्यास्रो लागेको थियो मलाई। क्षितिजमा घामले उज्यालोको स्ट्रोक हानेको मलाई अत्यन्तै मन पर्थ्यो। घाम मेरो कलाको प्रिय विषयमध्ये एक थियो। त्यसले आकाशमा गर्ने तुलिका घातले सधैँ मोहित पारिरहन्थ्यो मलाई। विशेषतः घामपानीको समयमा जब घरका छाना जङ्गल वा पहाडमाथि इन्द्रेणी खस्थ्यो। घामको यस्तो कला मलाई अद्भुत लाग्थ्यो। उदय र अस्तका बेला आकाशमा छरिने सिन्दुरे कलाको जादु प्रिय लाग्थ्यो। बादलका अनेक पत्रहरू छिचोलेर पृथ्वीमा खसिरहेका किरणहरूले मलाई रोमाञ्चित पारिदिन्थे। त्यस्तो बेला लाग्थ्यो आकाश एक विशाल रङ्गमञ्च हो, जसको सिलिङबाट उज्यालोका अनेक किरणहरू खसिरहेछन्, या घरको त्यही झ्याल हो जसबाट छिरेका किरणहरू समात्न बालकहरू सारा बिहान खर्च गरिरहेका छन्। आकाशको गर्भबाट निस्किएर मिरमिरे उज्यालो धरतीमा खस्न लागेको थियो। पञ्चासेको लेकमाथि 3 तारे चम्किरहेका थिए। उत्तरतिर छमर्केको डाँडामाथि प्रश्नवाचक चिन्ह जस्तो सप्तर्षिका ताराहरू टिमटिमाइरहेका थिए। डाँडामाथि ध्रुव तारा धप्प बलिरहेको देखिन्थ्यो। सप्तर्षिले बनाएको घोप्टो प्रश्नवाचक चिन्ह देखेपछि त्यसको आशय खोज्नु मेरो पुरानो बानी। के त्यो चिन्ह कुनै भाषा निर्मात्रीले गरेको सप्तर्षिको नक्कल नै थियो? यसबारे मेरो कुनै व्यवस्थित अध्ययन थिएन, तर प्रश्न गर्ने मानिसको आदिम स्वभावलाई जनाउने त्यो चिन्हप्रति मेरो सधैँ प्रेम थियो। म पनि त मनभरि हजारौं सप्तर्षि बोकेर जीवन यात्रामा कुदै गर्थेँ। त्यस्तो बेला मलाई मन आकाशभन्दा पनि विशाल लाग्थ्यो।
जम्मा एउटा मात्रै सप्तर्षि भएको यो आकाश हजारौं सप्तर्षि भएको मनभन्दा कयौं गुणा सानो होला। म अनुमान गर्थेँ यो अनकन्टार भिरमा पनि मनको समुद्रमा केही सप्तर्षि बारम्बार डुब्ने उत्रने गरिरहन्थे। वास्तवमा भिरमाथि हुनुभन्दा पनि धेरै, जस्तै भिरबाट हाम फालेर पनि म कसरी बाँचेँ, किन बाँचेँ, अब मैले गर्नुपर्ने के हो? भोग्न नचाहे पनि भोग्नुपर्ने वा भोग्न चाहेर पनि भोग्न नपाइने यात्रा, यही समय यात्रा हो जीवन, आदि इत्यादि। आमाका लागि यही आकाश नै घडी थियो। यिनै ताराहरू हेरेर समय थाहा पाउँथिन आमाले। मेरो ढङ्ग छैन, यसरी भिरमा अड्किएर जीवन बिताउनुपर्छ भनी थाहा पाएको भए अवश्य सिक्दो हुँ आकाश घडी हेर्न आमासँगै। ताराहरू हेर्दै आफैसँग बरबराएँ। मैले कपाल चिसिएर तुसारो भएको अनुभव गरेँ। अडेसिएर सुतेको आँपको रुखबाट शीतको तप्केनी चुहिरहेको थियो टाउकोमा। शीत बगेर शरीर पनि भिजेको रहेछ। घाउहरूमा शीत परेपछि शरीरका धेरै स्थानहरू चहर्याउन थालेका थिए। मैले कुनै सुरक्षित स्थान खोज्नै पर्छ। अचानक यस्तो सोच आयो। कुन मनोदशाले प्रेरित भएर हो कुन्नी? कामिरहेको शरीरलाई जुरुक्क उठाएँ मैले। वरिपरि निहालेँ अनि बुट्यान र घाँसका गाँजहरू समात्दै म दक्षिण दिशातर्फ घाइते बाँदर झैँ घस्रिन थालेँ। माथि सल्ले भिरबाट यो भिरमा बाँदर हिँडेको देख्दा समेत कहाली लाग्थ्यो। आज जीवनले स्वयंलाई बाँदर जस्तै बनाइदिएको थियो। चिप्लिएर लडे भने कुच्चोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदिनेछ। मैले आत्मबल बढेको महसुस गरेँ र भिरमा सर्प झैँ घस्रिरहेँ। घस्रिँदा घाउका दुखाइहरू बढ्दै गए। कमजोर शरीर गल्न थाल्यो। भोक र प्यासले अठ्याउन थाल्यो। तर मैले घस्रिने काम स्थगित गरिनँ। तत्कालका लागि म चिसोबाट जोगिने ओत चाहन्थेँ। चिसोको दंशले मेरा सारा इन्द्रियहरू अरट्ठ परेका थिए, लाटिन थालेका थिए। घाउहरूमा अड्किँदै बगिरहेको रगत नसाका कुलेसाहरूमा जम्ला झैँ भइरहेको थियो। भिरको उठेको सतह सकिने बित्तिकै अनपेक्षित एउटा अन्धकारमय सुरुङ देखेँ मैले। छिरे त्यस सुरुङभित्र। सुरुङ न्यानो थियो र शरीर तन्काएर आरामसँग सुत्न मिल्ने गरी फराकिलो पनि थियो। ढुङ्गाको सिरानी राखेर पल्टिएँ। सिरानी बनाएको ढुङ्गा त चिसै थियो, तर सुरुङले जोगाएर राखिदिएको न्यानोले मेरो शरीरका कोषहरूमा आनन्ददायक तरङ्गहरू प्रसारित गरिदिए। रगत बग्ने नलीहरू त्यसरी नै ताते जसरी भर्खरै आगो निभेको अगिनामाथि आमाले राखेका चिसा भाँडाहरू तात्थे। मलाई स्वर्गीय आनन्द भइरहेको थियो। घामले आफ्नो दैनिकीको लगभग आधा ड्युटी गरिसकेको थियो। म बिउजिँदा मैले पल्टिएरै सुरुङको निरीक्षण गरेँ। सुरुङको अग्रभाग उज्यालो छिरेकोले प्रष्ट देखिन्थ्यो। बाँकी भाग अँध्यारै थियो। गुफा पो रहेछ। म एक्लै फतफताएँ। गुफाभित्र के छ जान्ने खासै जाँगर चलेन मलाई। वर्तमानका लागि मलाई पल्टिरहेको न्यानो ठाउँले नै असीम आनन्द दिइरहेको थियो। तप्ल्याङ तप गर्दै गुफाभित्रबाट आवाज आइरहेको सुने। कान आवाज आएतिर एकहोर्याए केही बेर। त्यो पानीको आवाज थियो।
गुफाभित्र कतै पानी खसिरहेको थियो। झन्झन प्यास बढेको अनुभूति गरेँ मैले। घाँटी बिल्कुल सुक्खा भइसकेको र मुखमा थुक समेत आउन छाडेको महसुस भयो मलाई। म जुरुक्क उठेँ र गुफाको अँध्यारोभित्र अलप भएँ। आदिम कालदेखि मानिसको ज्यानले नछोएको अँध्यारो गुफामा अटेस मटेस भएर खादिएको थियो। कुनै अन्वेषकका जीवले स्पर्श नगरेका यस्ता अँध्यारा सधैँ सबै गुफाहरू खतरनाक हुन्छन्। म हडबडाएँ। त्रासको भुताहा हातले छाला च्याप्प समातिदियो। मन सिरिङ्ग भयो। त्यसका केही बिजुली तरङ्गहरू शरीरको कुण्डलिनी तारमा दौडिरहे। केही बेर टाउको फुल्यो, कानका लोतीहरू ठाडा भए, मन ढक्क भयो। मलाई यस्तो लाग्थ्यो कि यति बेला मलाई मेरो आफ्नै जिन्दगीले यसरी धोका दिइरहेको छ र म आफ्नो भाग्यलाई चिन्न सकिरहेको छैन। साँच्चै नै जिन्दगीले यसरी धोका दियो कि? भाग्य आफ्नो हो बुझ्नै सकिन। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। समय यसरी बदलिदियो कि बाटो आफ्नो हो चिन्नै सकिन। बाटो आफ्नो हो चिन्नै सकिन। खुसी तिम्रा केही उमङ्ग सँगै बाँच्ने तिम्रा केही तरङ्ग केही खुसी तिम्रा तिम्रा केही तरङ्ग आफ्नो साथ थियो, आफ्नै भार थियो, सबै टुटे फुटे मिठो प्यार
थियो जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन कहाँ छन् ती फूल कहाँ पोछ जुन कहिले हुन्छ रात कहिले हुन्छ दिन कहाँ छन् ती फूल जुन कहिले हुन्छ रात कहिले हुन्छ दिन कहाँ पर्यो पश्चिम कहाँ पर्यो पूर्व कस्तो दैव रहेछ लेखिदिने कर्म जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन समय यसरी बदलिदियो कि बाटो आफ्नो हो चिन्नै सकिन बाटो आफ्नो हो चिन्नै सकिन टाउको ढक्क फुल्यो कानका लोतीहरू ठाडा भए मन ढक्क भयो अघि बढौँ कि नबढौँ म अन्ड्योलमा परेँ प्यास यति गहिरो थियो कि मैले अघि बढ्ने विचार त्याग्न सकिनँ निष्पष्ट अन्धकारमा यताउता छामछाम छुमछुम पार्दै गुफाको अँध्यारोभित्र अझै गहिरिएँ म जसै म भित्र छिरिरहेको थिएँ नाङ्गा खुट्टाहरूमा पानीको चिस्यान महसुस गरेँ गुफाको माथिल्लो हिस्साबाट झरेका पानीका बुँदहरू टाउकोमा तप्प तप्प चुहिरहेका थिए मैले मुख आ गरेर पानीका बुँद जिब्रोमा पार्न खोजेँ अटेरी बुँदहरू घरि गालामा घरि निधारमा घरि कानका लोतीमा खसे तर मुखमा खस्नै मानेनन् ओठमा झरेका केही बुँदले चहर्याएको महसुस गरे पानीका ती जीवनदायिनी बुँद पिउन मैले केही समय असफल सङ्घर्ष गरिरहेँ म पानी पिउन छटपटाइरहेथेँ स्वाभाविक थियो प्यासको यस्तो गहिरो छटपटी जीवनमा कहिल्यै महसुस गरिन गुफाको कुनामा हाड लागेर बिस्तारै दाहिने हातले पाइन्ट खोले त्यसको एक छेउ दाँतले च्यापी र अर्को छेउ
दाहिने हातले हावामा फैलाइरहे धेरै बेर। बुँदहरू खसेर कपडा लछप्पै भिजेपछि म गुफाको उज्यालो मुखतिर आएँ अनि दाहिने पन्जाले कपडा निचोरेर घुटुक्क पानी पिइरहेँ। पाइन्टको गन्ध मिसिएको पानीले मलाई केही असहज महसुस गरायो। आफ्नै रगतको दुर्गन्ध मिसिएको पानी पिउन दिगमिग लाग्यो। तर पनि मैले पानी पिएँ। शरीरमा अपार सन्तुष्टिको अनुभूति गरेँ। निचोर्दा पानी खस्न छाडेपछि मैले कपडा चुस्न थालेँ। 2/3 भाग पानीले ढाकेको यस भूतलमा पानी पिउन नपाएर छटपटिने मानिसहरू बग्रेल्ती छन्। म भिरमा तडपिए जस्तै जलस्रोतको ध्वनि भएर पनि हाम्रै देशमा यी देशका कैयन गाउँ अझै पनि पानीका लागि तडपिरहन्छन्। यस्तै अनुभूतिले म घेरिएँ। धेरै बेर सोचेँ मेरो गाउँ पनि त म जस्तै प्यासी छ। मलाई अझै पनि ती पुराना यादहरू यसरी ताजा बनिरहन्छन्। समाजसँग हराएको मानिस एक्लै कसरी बाँच्छ होला? मेरो काखमा लुटपुटिँदै कलाले एक दिन अनायासै सोधेकी थिइन्। म अनुत्तरित भएको थिएँ। आज कला आएर मलाई यही प्रश्न सोधिन् भने सायद मसँग उनलाई सुनाउने गतिलो जवाफ थियो। म भन्ने थिएँ, मानवविहीन एकान्तमा स्मृतिहरू उग्राएर बाँच्छ मानिस। यो गुफा मेरो भिर जीवनको पहिलो र महत्त्वपूर्ण आविष्कार थियो। गुफामा म हावाहुरी र घाम पानीबाट सुरक्षित रहन सक्थेँ। त्यसकारण त्यसलाई मैले गुफाघर नाम दिएँ। गुफाघरमा कि म भिरले घेरिएर बाँचेको थिएँ कि स्मृतिले घेरिएर बाँचेको थिएँ। सामान्यतया आनन्द दिने स्मृतिसँग खेल्न र पीडा दिने स्मृतिसँग भाग्न खोज्छन् मानिसहरू। म पनि त्यही गर्थेँ। तर जति नै भाग्न खोजे पनि कलाका स्मृतिहरूले मलाई कल्पनाका तमाम बाटो, गल्ली, चोक, आकाश पातालमा जताततै पक्रिहाल्थे। अर्को जुनीमा मेरो विश्वास छैन। सायद यो जुनीमा म तिनीहरूबाट कहिल्यै मुक्त हुन सक्दिनँ। सपरिवार लामो समय भारतको आसामतिर बिताएर अँधेरी गाउँ फर्किएको विष्ट छेत्री परिवारकी एक्लै छोरी थिइन् कला। आसाममा लामो समय नोकरी गरी कमाएको पैसाले घर बनाउन व्यस्त थिए विष्ट काइला। व्यस्तता हाम्रो परिवार पनि भएको थियो। विष्ट काइलाका दाजुभाइ छुट्टिएपछि मेरा बा काइलाको घरमा हली थिए र काइलाले घर बनाउन थालेपछि डकर्मीका रूपमा व्यस्त रहन थाले। बाका यी र यस्तै व्यस्तताले हाम्रो अघिनामा आगो बल्थ्यो। चिसिरहन अभिशप्त चुलोमा आगोको प्रवेश हुन्थ्यो र अघिनोमा अलिकति खरानी जम्मा हुन्थ्यो। बाले अंशभण्डारमा पाएका थोत्रा कसौडी र डेक्चीहरूमा खानाको सुगन्ध छरिन्थ्यो र त्यो कुच्चिएका सिल्भरका थाल हुँदै हाम्रा सुकिएका पेटहरूमा खस्थ्यो। यसमा नियमितताको कुनै ग्यारेन्टी हुँदैनथ्यो। तसर्थ नियमितता चाहने शरीर खानाको अवसरले लट्ठिन्थ्यो। जाँड लागे जस्तै हुन्थ्यो। भात खान त चाडबाड नै कुर्नु पर्थ्यो। तर आँटो, ढिँडो, रोटी जे खाए पनि बाआमा यसलाई भात लागेको भन्थे। यस्तो बेला मलाई निन्द्राले झ्याप्प छोपिहाल्थ्यो। बाको कमाइले धुरीबाट अलिकति धुवा निस्केर घरको इज्जत धानिदिन्थ्यो। शनिबार थियो। अलिकति खाजा हात पर्ने लोभमा म बाको पछि पछि विष्ट काइलाको घरतिर हिँडिरहेको थिएँ। विष्ट काइलाकी एक्लै छोरी कला सानै थिइन्। म पनि त सानै थिएँ। दुवै 8-9 वर्ष जतिका। उमेर एउटै भए पनि
कला मभन्दा 2 कक्षा तल पढ्थिन्। विष्ट परिवारको आसाम नेपाल ओहोरदोहोरको चक्करमा उनको पढाइ अनियमित भएको थियो। किन पुच्छर लागो, फुर्क घर गएर भाइलाई हेर। बाले बीच बाटोमै थर्काए। निराश भएँ म। बन्दै गरेको कलाको घर जाने हुटुटी जाग्नुमा खाजा मात्रै सबै कारण थिएन। मानिसहरूले इँटा ढुङ्गा काटेर घरका गारा ठड्याएको हेर्नु खुब मजा लाग्थ्यो मलाई। घरका केही झ्यालढोका बनाउने सिकर्मीका औजारहरू मेरा प्रिय खेलौना हुन्थे। धारिला दाँत भएका आरी, काठमा प्वाल पार्ने बसिला र बर्मा अनि काठलाई ताछेर सिनित्त चिप्लो पार्ने रन्धाको काम देखेर म मोहित हुन्थेँ। हरदम काठको बास्ना आइरहने निर्माणाधीन घरमा मौका मिल्नासाथ म ती औजारहरू चलाइहाल्थेँ। यस्तो बेला सिकर्मी दाईहरूको गाली पनि खानु पर्थ्यो मैले। तर मलाई ती औजारहरूले यसरी मोहनी लगाएका थिए कि गाली खाने थाहा हुँदाहुँदै पनि म आफूलाई नियन्त्रण गर्न सक्दिनँ थिएँ। ठुलो भएपछि मैले पनि तपाईँहरूले झैँ काठको काम गर्छु, मैले सिकर्मीहरूसँग भन्थेँ। ती औजारहरू झैँ त्यो घरसँग मलाई लोभ्याउने अर्को कुरा पनि थियो। माटो मुस्ने खाडल घरको दक्षिणी भागमा थियो। त्यो खाडल जो गाह्रो लगाउने माटो खन्दा खन्दा गहिरो बनेको थियो। त्यही माटोले भाँडाकुडी बनाएर खेल्न बडो मजा आउँथ्यो। यसै गाली खान नपर्ने हुनाले म त्यहाँ बढी व्यस्त हुन्थेँ। खाडलमा मुछिएको माटो झिकेर चरा, मान्छे, फलफुल, जनावर आदि बनाउँदा मलाई साँझ परेको समेत पत्तो हुँदैन थियो। ती आकृतिहरूलाई घरमा लगेर घाममा सुकाउँथे र कहिलेकाहीँ स्कुलमा लगेर साथीहरूलाई पनि देखाउँथे। साथीहरूको तारिफ सुनेर अझ अरू आकृतिहरू बनाउने उत्साह पलाउँथ्यो। त्यो दिन किताबमा छापिएको जस्तै हात्ती बनाउने सङ्कल्प थियो मेरो। हात्तीका लामो सुँड, लामा लामा दाँत, नाङ्ला जत्रा कान र सानो आँखा बनाउने कल्पना गर्दै म बाको पछि पछि कलाको घरतिर हिँडिरहेको थिएँ। तर मलाई बाले रोकिहाले। मेरा ती आशाका तप्किनेहरू मानौ यिनै गुफाबाट झरिरहेका पानीका थोपाहरू जस्तै थिए र मेरो त्यो सान्निध्यता, त्यो माया, मेरो प्रेम र स्नेह, कलासँगै खेल्ने ती अभिलाषाहरू पानीको फोका जस्तै यति बेला फुटिरहेका थिए। हो, पानीको फोका जस्तै फुट्यो हाम्रो माया। पानीको फोका जस्तै फुट्यो हाम्रो माया। नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। पानीको फोका जस्तै फुट्यो हाम्रो माया। नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो, पानीको फोका जस्तै फुट्यो हाम्रो माया। नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
जानिन छु मैले मनको माया देखाउन सकिन छु तिम्रो मनमा माया लेखाउन जानिन छु मैले मनको माया देखाउन सकिन छु तिम्रो मनमा माया लेखाउन सबै दोष मेरै भनी मानु म कसरी सबै दोष मेरै भनी मानु म कसरी तिमीलाई पराई पनि ठानु म कसरी अलिकति तिम्रो गल्ती भो अलिकति मेरो गल्ती भो अलिकति नजर लाग्यो पापी दुनियाँको हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। कार्यक्रमका प्रिय श्रोता, पृष्ठभूमिमा बज्दै गरेको यो सुमधुर साङ्गीतिक आवाजसँगै कार्यक्रम पुस्तक वाचनको आजको श्रृङ्खला यति नै। आजको श्रृङ्खला बिसाइएका कथा प्रसङ्ग लिएर पुनः अर्को शुक्रबार बीबीसी नेपाली सेवा पछिको समय तपाईँ हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सुनेर बस्नुहुने तपाईँ अनि प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद। आजको श्रृङ्खलाबाट पृष्ठभूमिमा बज्दै गरेको यो सुमधुर साङ्गीतिक आवाज तपाईँमा छाड्दै म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ समय। कहिले तिमीलाई आफ्नो ठानिन र मैले तिमीले भनेको के मानिन र मैले हो कहिले तिमीलाई आफ्नो ठानिन र मैले तिमीले भनेको के मानिन र मैले त्यसै रिसाएर कहाँ गयो तिमी त्यसै रिसाएर कहाँ गयो तिमी दोष सबै मलाई दी टाढा भयो तिमी अलिकति तिम्रो गल्ती भो अलिकति मेरो गल्ती भो अलिकति नजर लाग्यो पापी दुनियाँको हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। म भन्दा माथि मेरी आमाले 5 वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाइ खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर।